morning everyone and welcome back to my channel. It's day 2 or 9:40 in the morning. By the way, Nepal comparison ma yaha chai almost 1 hour jati fast नै छ. So हिजो जस्तो भयो थियो बेलुकातिर चाहिँ अब सी फुड खान जाने भनेको तर अनफर्चुनेटली टु डेम टायर्ड सो त्यतिकै निदाइ होइन. सो इट्स मर्निङ 9:40. यहाँको भ्यू चाहिँ यस्तो छ. There's parking. अनि होटलको स्विमिङ पुल चाहिँ त्यहाँ छ. होटलबाट भ्यू चाहिँ राम्रो छ तर कति नै गर्मी छ. अहिले चाहिँ हामी यो एसी रुममा छौँ सो त्यसले गर्दाखेरि खासै गर्मी चाहिँ फिल भएको छैन. बाहिर दिस रुम चाहिँ बेलुकाको रुमको खासै राम्रो भएन. सो एउटा टेबल छ यहाँ एन्ड आवर सुटकेस, टिभी, फ्रिज, बेड भयो, कपडा राख्ने ठाउँ भएन. अनि यहाँ चाहिँ वासरुम. सो आजको प्लानिङ चाहिँ त्यही हो. एकछिनपछि सबै फ्रेस हुने अनि त्यसपछि चाहिँ गएर अब बिच साइड जाने अनि आइल्यान्ड साइड होला. आइएम नट स्योर कहाँ कहाँ जाने हो के गर्ने हो. मलाई चाहिँ लाइक फर्स्ट टाइम हो, केही थाहा छैन कहाँ जाने के गर्ने. सो या आई विल सी यु गाइज आफ्टर सम टाइम. मलाई साउँदैन नि. सो हामी चाहिँ अहिले बिच साइड जाँदैछौँ एन्ड कहाँ आइल्यान्ड पनि जाँदैछौँ होइन हामी. आइल्यान्ड पहिला बिच साइड जाने अनि बिच साइडबाट चाहिँ बोटिङ गरेर ल अनि त्यहाँ गएर चाहिँ आइल्यान्डतिर जाने हो. एन्ड अनफर्चुनेटली इट्स अलमोस्ट 12 PM. सो ब्रेकफास्ट चाहिँ लाइक 10:30 हुन्छ मर्निङको. सो ब्रेकफास्ट पनि हामीले रिसेन्ट गरेर छौँ. अब उतै गएर ब्रेकफास्ट पनि गर्ने हो. एन्ड यहाँ हिँड्दै जाने हो. 10 मिनट जति लाग्छ. यहाँबाट चाहिँ खासै टाढो पनि छैन. अनि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि लाइक हुन्छ नि हाम्रो नेपालमा चाहिँ दिउँसो मान्छे हुन्छ, राति चाहिँ मान्छे खासै हुँदैन. यहाँ चाहिँ उल्टो हुन्छ क्या कम्प्लिटली. यहाँ चाहिँ दिउँसो मान्छे हुँदैन, राति चाहिँ कम्प्लिटली हुन्छ नि. लाइक लाइफस्टाइल अर्कै छ क्या यहाँ चाहिँ. यो चाहिँ हाम्रो ब्रेकफास्ट. कत्रो कत्रो के यो यस्तो मिठो हुन्छ कि. यो प्राउनको टेस्ट चाहिँ अति टेस्टी छ होइन. अहिले नै आएर चाहिँ होइन नेपालमा खाएको कुरा एउटा पनि खाने होइन. लाइक मलाई चाहिँ लास्ट हुन्छ नयाँ नयाँ कुराहरू खानु मन पर्छ. सो विल बी टेस्टिङ लाइक डिफ्रेन्ट स्टफ्स. अति टेस्टी. लाइक दुईवटा यो प्राउन अनि दुईवटा चिकनको चाहिँ चिकन स्टिकको चाहिँ 150 बाट है. यति ठुलो क्या यहाँको लिची चाहिँ अलमोस्ट डबल द्याट्स हारी डेभिडसन. कहाँको टेस्ट पनि अति गुलियो, मुखमै नउठाउने दिइरहेको छ पुरै. सो राइट नाउ वी आर हियर एट वकिङ स्ट्रिट. यो चाहिँ काठमाडौँको थमेल जस्तै यहाँ पनि हुन्छ नि. लाइक दिउँसो चाहिँ खासै मान्छेहरू हुँदैन तर राति चाहिँ रात परेपछि चाहिँ लाइक हुन्छ नि पुरै प्याक भनेको यहाँ चाहिँ अति नै. तर पसिना आइरहेको छ. सो फाइनली हामी चाहिँ पताया बिच आइपुग्यौँ. खासै टाढो पनि. अनि यो गाइस आज चाहिँ लाइक हुन्छ नि अति नै क्लाइमेट राम्रो रहेछ आजको चाहिँ. माथि जाउँ न. कति कालो आयो. अगाडि बसौँ न. अबाउट ट्राभलिङ इज बसहरूमा चाहिँ अनि यो सिपहरूमा चाहिँ खासै ट्राभल गर्नै सक्दैन कि. सो यो चाहिँ अक्टोबर हो होइन. लास्ट मन्थ परेको जस्तो म यसको चाहिँ. अनि यो चाहिँ अति नै धेरै गुलियो है. 250 बाट फर द स्कुटर. सो हामीले चाहिँ यो होन्डाको बाइक रेन्टमा लिएको छौँ होइन. 4-2 अनि लाइक यहाँ चाहिँ 5वटा आइल्यान्ड छ. अनि यो चाहिँ आइल्यान्ड नम्बर कति अरे. यो चाहिँ फर्स्ट आइल्यान्ड हो. अब चाहिँ 5वटा आइल्यान्ड घुम्दै जाने हो. पटाट्दै जाने हो कि अब चाहिँ पढ्दा.
आउँदो रहेछ सबै यहाँ अहिले चाहिँ हामी के भन्छ आइल्यान्ड नम्बर 2 मा छौँ अनि यहाँ चाहिँ स्विमिङ गर्ने अनि लाइक वाटर जेटहरू चलाउने होइन यहाँ चाहिँ सो कति नै दामी छ यहाँ चाहिँ जाउँ यहाँबाट पहिला ढिलो भइसक्यो अहिले नखाऊँ न पहिला आइल्यान्ड नम्बर 2 र 3 र 4 घुमौँ अनि त्यसपछि इट्स अलरेडी गोइङ टु बी लाइक सो सकेसम्म टाढा आइल्यान्ड घुमेर त्यसपछि चाहिँ फर्किनु पर्ला पताया बबाल इन्जोय गरियो क्लाइमेट अल्सो होइन कति दामी क्लाइमेट आजको चाहिँ एकछिन सिम्पल चाहिँ एकदम खाना हो बनाउँदा मजाले एकचोटि पानी चाहिँ अति बल गर्नु थाल्यो अब चाहिँ सो हामी चाहिँ एकछिन सेल्टरले बसिरहेको छौँ これ俗に言う何？ゴールですね。सो मेन बिच चाहिँ 5:30 भन्दा ढिलो पुग्यौँ भने चाहिँ सबै सिपहरू मिस हुन्छ सो चाहिँ लास्ट एउटा आइल्यान्ड हेरेर अनि फर्किन सकेसम्म चाँडो यो चाहिँ बिच नम्बर 5 अरे यो बिचको नाम के अरे यसको नाम सो अननोन नेम रहेछ यहाँको चाहिँ सबै आइल्यान्ड पनि घुमिसक्यो आज अब चाहिँ फर्किनु लागेको अब चाहिँ सिपबाट जानुपर्छ सो एराउन्ड लाइक 1.5 आवर जति लाग्छ पताया पुग्नको लागि सो त्यो चाहिँ भ्लगिङ गरेर चाहिँ पानी भइरहेछ